नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। शक्तिशाली बालनसार नेतृत्वको सरकारले 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ र विशेष गरी अपेक्षा आम मानिसहरूको छ यो सरकारप्रति। सरकारले कस्तो तथा नीति तथा कार्यक्रम ल्याउँछ र बजेट कस्तो ल्याउँछ भनेर विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषण आम मानिसहरूले पनि गरिरहेका छन्। विज्ञले गर्नु स्वाभाविक नै हो, किनकि सरकार बनेको धेरै समय भएको छैन। सरकारले सबैतिर हात हाल्ने प्रयास गरेको छ र सबैतिर उथल पुथलको सङ्केत पनि देखिएको छ। त्यसकारण सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम कस्तो हुन्छ र अब यसलाई हेरेर सरकारको बजेटको अनुहार कस्तो हुन्छ भन्ने मान्छेहरूको अपेक्षा पनि थियो। नीति तथा कार्यक्रममा प्रतिपक्षले खासै उपलब्धिमूलक र निरन्तरताको मात्रै संज्ञा दिए भने सरकारले भने प्रशासकीय सुधार, सुशासन र पूर्वाधार विकासमा जोड दिएको र डिजिटल प्रविधिलाई प्राथमिकता दिएको घोषणा गरेको छ। त्यसकारण यो विषयमा आम मानिसहरूले आफ्नो कोणबाट टीका टिप्पणी र विश्लेषण गरिरहेका छन्। आर्थिक कोणबाट कसरी यसको टिप्पणी र विश्लेषण गर्न सकिन्छ? आज हामी सरकारले प्रस्तुत गरेको 83-84 को नीति तथा कार्यक्रम र समग्र मुलुकको अर्थतन्त्रमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर अर्थविज्ञ डाक्टर चिरञ्जीवी नेपाल। यहाँलाई स्वागत छ। धन्यवाद सुनिल। आराम हुन्छ? एकदम ठीक। अब शक्तिशाली झन्डै 2/3 को राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालन शाहले नेतृत्व गरेको सरकारको 83-84 को नीति तथा कार्यक्रम हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो? म छलफल यहाँ खास विषयमा प्रवेश गर्छु। मलाई किन यसको आधारशिला हिजोको सरकारको मा भएका दलहरूले गर्दा यो आधारशिला तयार गरेको, यो आधारशिलामा चाहिँ नि अहिले जुन रूपबाट चाहिँ नि यो स्वतन्त्र पार्टीको चाहिँ नि नीति तथा कार्यक्रम आएको छ, यसले समग्र संस्थागत रूपमा संरचनागत रूपमा चाहिँ नि परिवर्तन लिएर आउने तरिकाले चाहिँ नि नीति तथा कार्यक्रम लिएर आएको छ। तपाईले कसरी भन्नु होला? सम्पूर्ण डिजिटलाइजेसन मुलुकको सबभन्दा यसको महत्त्वपूर्ण कुरा भनौँ या मेन कुरा भन्ने नै हरेक कुरालाई चाहिँ डिजिटलाइजेसनलाई सूचना प्रविधिको आधारलाई बढाएर कि मुलुकको अर्थतन्त्र भने सूचना प्रविधिको आकार बढाएर सूचना प्रविधि अर्थतन्त्र रूपमा चाहिँ निर्माण गर्ने भन्ने जुन लिएर आएको हुनाले र यस सँगसँगै ऊर्जा क्षेत्रलाई चाहिँ नि एउटा निर्यातमुखी र चाहिँ नि क्षेत्रीय व्यापारमा चाहिँ नि सहभागी गराउनु, त्यस्तै गरी पर्यटन क्षेत्रलाई चाहिँ नि एउटा आएको चाहिँ नि उच्च आर्थिक वृद्धिको आधार बनाएर औद्योगिकरणलाई र हरित उत्पादनलाई चाहिँ नि अब निर्यातमूलक रूपमा चाहिँ नि अगाडि लगेर चाहिँ नि देशलाई आर्थिक वृद्धिमा अगाडि लैजाने लगायत मध्यम वर्गको चाहिँ नि जुन छ मध्यम वर्गीय भनौँ न मध्यम स्तरको चाहिँ नि आय स्तरको चाहिँ नि यो 1 दशकमा पुर्याउने भन्ने जुन आधार गरेको छ, यो हेर्दाखेरि तपाईको अब तपाईले हेर्दाखेरि हिजोको सरकारले पनि राम्रा कुरा त नल्याए होइन, राम्रै कुरा ल्याएको थियो। कति चिज हिजोकै दोहोरिएको छ, कति धेरै कुराहरू त हिजोकै छ त। हिजोको कुरामा चाहिँ नि डिजिटलाइजेसन चाहिँ नि यिनीहरूले नयाँ हरेक क्षेत्रमा सूचना प्रविधिलाई आधार बनाएर त्यसबाट चाहिँ नि मुलुकको बौद्धिक क्षमता र सिप लगायत चाहिँ नि देशको चाहिँ नि अर्थतन्त्रको आधारशिला नै यसलाई बनाएर निर्यात गर्ने भन्ने आधार बनाएको छ। अब रह्यो तपाईले यसमा सुन्नु न, अब यति यो त सूचना प्रविधि भनिसकेपछि यो त खर्च लाग्छ, पैसा लाग्छ, एकदमै महत्त्वपूर्ण भयो। त्यसले गर्दा यो पैसा र खर्च प्रशस्त हुने, किन मैले आफूले भोगेको हो। केन्द्रीय ब्याङ्कको गभर्नर हुँदाखेरि सूचना प्रविधि डिजिटलाइजेसन
गर्ने क्रममा कति पैसा खर्च हुने भन्ने चिज नै त्यसको अनुमान गर्न चाहिँ सफ्टवेयर ल्याएर डेभलप गर्ने, सफ्टवेयर बाहिरबाट लिएर आउनुपर्ने, त्यसमा लागेको दक्ष जनशक्तिलाई पैसा दिनु पर्यो। त्यसले गर्दा यो खर्चालुको रूपमा हाम्रो के छ त इतिहास, हाम्रो इतिहास हेर्दा वर्ल्ड ब्याङ्ककै तथ्याङ्क अनुसार चाहिँ नेपालमा अनुसन्धान R&D अनुसन्धान र विकासको लागि कुल के अरे ग्रास GDP को चाहिँ नि 0.3% मात्रै खर्च हुन्छ अहिलेसम्म भनिसकेपछि R&D मा अत्यन्त कम, अत्यन्त न्यून। आज इजरायल किन अगाडि पुगेको छ? टोटल इजरायलको GDP को 8% उसले R&D मा खर्च गर्छ। टेक्नोलोजी हो, बस टेक्नोलोजीको विकास जुन मुलुकमा अत्यन्त न्यून छ भनेपछि यो बजेटमा ल्याएका कुराहरू राम्रा छन्, अत्यन्त राम्रो। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि देखिएको भनौँ न यो कि 21औं शताब्दीको चाहिँ नि परिवर्तित औद्योगिकरणको रूपमा चाहिँ नि क्षेत्रीय र अन्तर्राष्ट्रिय रूपमा रहेका मूल्य श्रृङ्खलालाई जोड्नलाई यो आधार एकदम राम्रो छ। तर यसमा लाग्ने खर्च यस्तो अत्यधिक खर्च लाग्छ। बजेट तपाईले सानो आकारको हो। त्योभन्दा अगाडि अर्थविद अर्थमन्त्री डाक्टर साहबको स्वर्णिम वाग्लेको क्षमता नीति तथा कार्यक्रममा देखिएको छ। अर्थविद अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको क्षमता, स्वर्णिम वाग्लेको योग्यता नीति तथा कार्यक्रममा देखा परेको छ। एकदम मजाले उहाँले एकदम म स्वर्णिमजीको खुलेर भन्दा पनि तपाईलाई के भने उहाँले जुन यथार्थ रूपमा ल्याउनु भएको छ क्लियर कुरा, योभन्दा अगाडि श्वेत पत्र पनि लिएर आउनु भयो यथार्थ पत्र भनेर, त्यसलाई आधार बनाएर कुन कुन क्षेत्रमा हामी कमजोर छौँ। बाचा पत्र त अगाडिको थियो, करार पत्र, राष्ट्रिय प्रतिबद्धता पत्र होइन के अरे करार पत्र, बाचा पत्र त उहाँहरूको घोषणा पत्र भयो 100 बुदामा, अहिले पनि 100 बुदामै आएको छ, 100 बुदामै आएको छ होइन। अब यसलाई के देखिन्छ भन्दा अब विरोधको लागि त विरोध गर्नलाई धेरै नै कुराहरू छ। हिजोको दिनमा पनि हिजो यो यसरी हेरौँ न, हिजो के अरे नीति तथा कार्यक्रममा आएको कुराहरू बजेटमा कहिले गाभिएनन्, कहिले गाभिए भने आधी मात्रै गाभिए, कहिले बजेट आउँदा अर्कै सरकार आउने, यतातिर ध्यानै जनताको थियो। अर्को बजेट अर्को चिज संसारको कति छलफल गर्यो, बस अर्को चिज संसारको यत्रो विकास भइरहँदा नेपाल कहाँ छ भने यो त जनआवाजले ल्याएको र त्यही आधारमा नै निर्माण भयो सरकार कि हामीलाई विकास छिटो चाहियो भनेर, विकास छिटो चाहियो, विकास र द्रुत गतिमा विकास चाहियो, तपाईहरूको विकासको गति सुस्त भयो भनेर अहिले आइसकेपछि उसले छिटोको आधार के प्रविधिलाई आधार बनाएर विकास चाहिँ छिटो निश्चय पनि छिटो हुन सक्छ। अब रह्यो प्रविधिमा लगानी गर्नको लागि लगानीको आधार नेपालको हेर्दा त्यसभन्दा अगाडि चाहिँ जेएनजी भावनाको जेएनजी अथवा युवा भावना समेटिएको छ नीति तथा कार्यक्रममा, त्यो समेटिएको छ एकदम मजा। तपाईले पाउनुभयो? मैले तपाईले जेएनजी भावना कुन आधारबाट यो सरकार जेएनजी को रोड म्यापमा बनेको यो बालन शाह नेतृत्वको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार जेएनजी भदौ 23 र 24 गतेको विद्रोहको भावना अनुसार बनेको सरकार। विद्रोहको भावना के थियो? हामीलाई विकास छिटो चाहियो भन्ने, सुशासन, हामीलाई सुशासन चाहियो, भ्रष्टाचार मुक्त समाज, बस त्यो चाहियो भन्ने थियो, विकास थियो एकदम। यसमा उहाँहरूले सम्बोधन गर्न खोज्नु भएको छ सबै कुराहरू। अब कस्तो कुन कोणबाट त्यो सम्बोधन होइन? सम्बोधन त अब आधार भनौँ न, कृषि क्षेत्रमा यत्रो 62% चाहिँ नि मान्छे आश्रित रहेको कृषि क्षेत्रलाई चाहिँ आधुनिकीकरण गर्ने र प्रविधिलाई त्यसमा प्रोत्साहन गर्ने र बाहिरबाट जुन श्रमिकहरू गएका छन्, बाहिर श्रमिकहरू गएका नेपाल आइसकेपछि चाहिँ नि उनीहरूलाई त्यो रूपमा एउटा कार्ड बनाएर पनि के वर्ड छ त्यहाँ, कार्ड बनाएर त्यता गर्ने भने यता चाहिँ नि स्टार्टअप देखि लिएर नयाँ प्राविधिक रूपमा चाहिँ बौद्धिक क्षमता भएका युवाहरूलाई चाहिँ उनीहरूलाई
अब स्टार्टअप मार्फत नै लगाएर विभिन्न साना तथा मझौला उद्योग थ्रु चाहिँ नि अगाडि रोजगारी सिर्जना गर्ने, रोजगारीको लागि दशकै भनेर रोजगारी दशक भनेर 83 देखि 93 सम्म एउटा आधारै बनाएर हिँडेको छ। भने नेपालले बौद्धिक क्षमतालाई र उनीहरूको सिपलाई विदेशमा अहिले त अध्यक्ष कामदारहरू हामी कहाँ निर्यात गरिन्छ। अब दक्ष रूपमा चाहिँ नि हामी त्यो रूपबाट चाहिँ नि दक्ष कामदारहरू हामीले विदेशमा पठाउँछौँ भन्ने एउटा मेसेज र दिन खोजिएको छ। भने अर्को चिज 10,000 जुन छ नि बडो मतलब महत्वाकांक्षी, अत्यन्त महत्वाकांक्षी, योभन्दा अगाडिको नीति तथा कार्यक्रम यस्तो महत्वाकांक्षी देखिएको थिएन। कति चिज त्यसैबाट छानिएको थियो। भयो तिनीहरूकै कुराहरू छ, 50 कि 75% ती कुराहरूलाई आधार बनाएर आएको छ नीति तथा कार्यक्रम। तर अत्यन्त महत्वाकांक्षी 10,000 सामुदायिक विद्यालयमा उच्च स्तरको चाहिँ नि प्रविधि लगायत चाहिँ नि आइटी को चाहिँ नि अब भनिसकेपछि कति हो त्यही कुरा हो मैले तपाईँले भन्दै थिएँ। त्यसले गर्दाखेरि हाम्रो विदेशी लगानी कति आछ त? विदेशी लगानीको आधार हेर्दा अहिले 10 अरब भन्दा छैन। यो 1 दशकमा हाम्रो 1 अरब डलर भनौँ कि 1 अरब 13 करोड डलर चाहिँ नि विदेशी लगानी भित्रिएको छ। साउथ एसियामा सबभन्दा न्यून विदेशी लगानी भित्रिने नेपाल हो। जसले गर्दा टोटल जो साउथ एसियामा भित्रिने विदेशी लगानीको 0.3%। होइन, हामी कमजोर छन्, हरेक क्षेत्रमा कमजोर छौँ। त्यसले गर्दा यो क्षेत्रमा कमजोरलाई पनि यसले उकास्न खोजेको छ, देखाउन खोजेको छ। त्यसले गर्दा मलाई के लाग्छ भन्दा यसले कृषि क्षेत्र, पर्यटन क्षेत्र, पर्यटनमा पनि युवाहरूलाई आकर्षण गर्नको लागि त्यो तरिकाले रोजगारी सिर्जना गर्ने भन्दा औद्योगिक क्षेत्र, औद्योगिक नीति जुन 67 थियो त्यसलाई परिमार्जन गरेर चाहिँ नि आधुनिकीकरण गर्दै चाहिँ नि विश्व श्रृङ्खलामा, मूल्य श्रृङ्खलामा देशको औद्योगिक क्षेत्रलाई जोड्ने भन्ने आधार जुन राखेको छ। त्यसले गर्दाखेरि के देखिन्छ भन्दा अब तपाईँलाई बुदागत रूपमा त देखिँदैन। खरेर मैले हेर्दा मैले पाछु यो यङ जेनेरेसन जुन छ जसको आधारमा यिनीहरू आएका हुन्, त्यो तिनीहरूलाई सम्बोधन गर्न खोजेका छन्। उनीहरूलाई सम्बोधन गर्न खोजेको भनेको नै डिजिटलाइजेसन नै हो के। त्यसले गर्दा डिजिटलाइजेसन र सूचना प्रविधिलाई अहिलेको यङ जेनेरेसनको के हो त आधारशिला? सूचना प्रविधि हो। उनीहरूको भनौँ न बेस नै त्यही हो। त्यसलाई नै एड्रेस गर्नुको मतलबै युवा जनशक्तिलाई एड्रेस गरेर मजाले आएको छ। प्रतिपक्षले के भने भन्दाखेरि शब्दजालको नीति तथा कार्यक्रम, ऊर्जा हराएको कर्मकाण्डी जुन भाषा प्रयोग पहिला प्रयोग हुन्थ्यो त्यो रेगुलर आछ होइन। उहाँहरूले यसमा भन्नु किन उहाँहरूकै कारणले प्रयोग गरेको शब्दजाल अनि डेमोक्रेट तथा कांग्रेसीले प्रयोग गरेको कर्मकाण्डी होइन। कर्मकाण्डी कारण के हो भनेर भन्दा कांग्रेसले गर्दा यो नीति तथा कार्यक्रम हिजोको दिनमा कर्मकाण्डी थियो, ल्याइदिनु पर्ने राष्ट्रपतिले भन्ने। अनि त्यसपछि त्यो आधारमा त्यसलाई आधार बनाएर बजेट बनाए पनि हुने, नबनाए पनि हुने, त्यो मतलबै नगर्नु, छलफल गरे पनि हुने, नगरे पनि हुने। त्यसले गर्दा कांग्रेसले ठिक भनेको छैन भनेर भने एकदम ठिक भनेको छ। किन हिजोको दिनमा कर्मकाण्डी थियो। अब आजको दिनमा उहाँहरूले यहाँ दिएका 100 बुँदामा राखिएका कुराहरूलाई उहाँहरूले कुन आकारको बजेट लिएर आएर सम्बोधन गर्नुहुन्छ। त्यसले गर्दा अगर यसको प्रत्यक्ष रूपमा देखिने भने बजेट आइसकेपछि यी कुन एड्रेस भयो, के भयो भन्ने देखिने कुरा हो। त्यसले गर्दा नीति तथा कार्यक्रममा बजेटको म्याचिङ हुन्छ एकदमै। त्यो म्याचिङ बजेट हामीले यो क्षेत्रमा लिएर आउँदैछौँ र स्पष्ट रूपमा उसले कानुनी सुधार, संस्थागत सुधार, संरचनागत सुधार लिएर आएर चाहिँ नि हामीले अर्थतन्त्रमा चाहिँ नि दोस्रो तहको भन्ने सेकेन्ड जेनेरेसन रिफर्म हामीले चाहिँ अगाडि बढाउँछौँ भनेर स्पष्ट रूपमा भनेको हुनाले अब उसलाई बजेट बनाउँदा
बजेट बनाउँदा उसले कसरी, किन भन्दा तपाईँ त्यसका रेलका कुरा पनि आछन्, रेलका कुरा त त्यहाँबाट टाकुराबाट रेल आउँछ भनेर ओलीले भनेको त थाहा छ नि तपाईँलाई, ओली प्रधानमन्त्री हुँदा। त्यसले गर्दाखेरि अब साँच्चै गफ हो कि भोलि के गर्ने हो भन्ने, अब बजेटमा छुट्याइएको अङ्क र बजेटको आकार र यसले दिएका प्राथमिकताका क्षेत्रहरूमा कुन रूपबाट अगाडि बढेको छ बजेट र कसरी सरकारले काम गर्छ भने अब धेरै छँदै छैन। के अरे जेठ 15 पछि त थाहा भइहाल्छ, पर्छ त्यो त कानुन सम्मतै। अब सरकारले चाहिँ 100 सरकारी सेवा नागरिक एप मार्फत विकास र विस्तार गर्ने भनेको छ। अब सरकारले न्यूनतम 100 सरकारी सेवा नागरिक एपबाट सरकार कम्प्लिट डिजिटलाइजेसन, एकदम कम्प्लिट डिजिटलाइजेसनमा जान खोजेको छ। अब मेरो विचारमा र पारदर्शी अर्थतन्त्र, पार्टी सभापति तत्कालीन महामन्त्री गगन थापाले कीर्तिपुरको डाँडामा बसेर महिनामा 2-3 लाख युवाले कमाउँछन् भन्ने हो। त्यति बेला मान्छेहरूले होइन अनेक खाले कुरा, मतलब उहाँहरूलाई विरोधको लागि विरोध निकालेर व्यङ्ग गरेका थिए। अब अहिले त बजेट नै के अरे एक किसिमले भनौँ कि हाम्रो यो नेपाली काङ्ग्रेसको चाहिँ नि युवा नेता गगन थापाको दृष्टिकोणबाटै बने हो कि जस्तो पनि लाग्छ। मलाई त्यो पनि लागिरहेको, किन उहाँले जुन रूपबाट त्यति बेला कीर्तिपुरको डाँडामा बसेर ल्यापटपमा बसेर काम गरेर यति कमाउँछन् नेपालीले भनेको छ नि, त्यसलाई नै त्यही रूपबाट चाहिँ नि बजेटमा हरेक क्षेत्रमा त्यो रूपबाट ल्याएको छ। मतलब गगन थापाको जुन भिजन हिजोको दिनमा एउटा नेतृत्व गर्ने कला जुन क्षमता छ त्यसलाई आधारले एड्रेस गरे जस्तो पनि मैले नित्य कार्यक्रममा देखेको छु। र सर पूर्वाधार विकासमा मिसन भनेको छ। पूर्वाधार विकासमा मुख्य कुरा समतामूलक आर्थिक समृद्धि अनि सुशासन र पूर्वाधार विकासमा मिसन भनेको छ। अब यहाँ समस्या के छ भन्दा हाम्रो हाई कस्ट इकोनोमी हो। तपाईलाई क्लियर बताइदिउँ, हाम्रो हाई कस्ट इकोनोमी जसले गर्दाखेरि पूर्वाधारको कमीले गर्दाखेरि हरेक वस्तु र सेवा चाहिँ नि अत्यन्त महँगो, त्यसमा कृषिलाई चाहिँ नि बजारीकरण गर्न नसकेर कृषि उत्पादन र कृषकहरू चाहिँ नि अत्यन्त न्यून आय भएका गरिब व्यक्तिहरू हुने भाव हुनाले पूर्वाधार र विशेष गरी उहाँहरूले भनेको 2 वर्षभित्र एउटा सीमा राखेर चाहिँ नि ठुला गौरवका आयोजना र महत्त्वपूर्ण आयोजना र बाटोहरूलाई चाहिँ नि हामी समयमै पुरा गर्छौँ भनेर त्यो पनि हेर्नु छ। त्यस कारणले गर्दाखेरि कुरा नराम्रा छैनन्, हेर्नुहोस् राम्रा छन् र हामीलाई विश्व मूल्य श्रृङ्खलामा नेपालको अर्थतन्त्रलाई जोड्ने आधारशिला चाहिँ नि यसले प्रष्ट ल्याएको छ। अब विरोध गर्नलाई त जे गरे पनि भयो नि, अब त्यो गर्ने किन भन्दा यी जुन देखाइएका हिजोको दिनमा हामीले भनेका कुराहरू, यी कुराहरू त हिजो एमाले पनि भनेकै हो, काङ्ग्रेसले पनि भनेकै हो, नित्य कार्यक्रममा आएकै हो, केही अहिले अलिकति बढी आयो। यसले आधार के भने डिजिटलाइजेसन हिजो पनि कुरा भएको थियो, तर यसले समग्र मुलुकलाई डिजिटलाइजेसन गर्ने भनेर आयो। त्यसले गर्दा अलिकति फरक छ नि यो दृष्टिकोणमा चाहिँ नि, यो फरक छ। आय भएको मुलुकको रूपमा घोषणा गर्ने बनाउने भनिएको छ, त्यसको अत्यन्त जटिल छ। त्यसको लागि चाहिँ नीतिगत स्पष्टता हैन, सरकारले स्थिर सरकार, बहुमतको सरकार, तर नीतिगत स्पष्टता पनि हैन, एकदमै महत्त्वपूर्ण छ। त्यसकारणले गर्दाखेरि नीतिगत हैन, संस्थागत र संरचनागत सुधार हो। अब आएको मध्यम आएको चाहिँ नि मुलुकमा 1 दशकमा पुर्याउने भनेको छ, जसले गर्दा त्योभन्दा अगाडि त हामी ग्रेजुएट नै हुनु पर्यो हैन। अब ग्रेजुएटको आधारमा मानव सूचाङ्कमा हामी 78 भए पनि त्यसको थ्रेसहोल्ड भन्दा पनि माथि छौँ मानव। अनि अर्को चाहिँ नि तपाईको अब यता राष्ट्रिय आयमा चाहिँ नि हामी कमजोर देखिएका छौँ। राष्ट्रिय आयमा हामी कमजोर, मानव सूचाङ्क लगायत अर्को आधारलाई चाहिँ नि हामी 28 के अरे जुन वातावरणीय लगायत चाहिँ नि आर्थिक क्रियाकलापमा 28, जुन थ्रेसहोल्ड चाहिँ नि 32 हो। त्यसलाई आधार र अनि यो तपाईलाई भन्ने क्रममा राष्ट्रिय आयमा कमजोर भाव हुनाले अहिले नै हामी ग्रेजुएट हुँदा
हामीले धान्न सक्ने स्थिति, किन भन्दा कोटा सिस्टमदेखि लिएर सबै हामीलाई दिने अनुदानदेखि लिएर सबैको परिवर्तन हुन्छ, रोकिन्छ, जसले गर्दाखेरि हेर्ने दृष्टिकोण परिवर्तन भए पनि हाम्रो त्यो रूपमा चाहिँ नि आर्थिक आधार संरचना निर्माण नहुन्जेलसम्म हामी ग्रेजुएट हुँदैनौँ भनेर उहाँहरूले श्वेत पत्रमै लेखे, मैले श्वेत के यथार्थ पत्रमै लेखेको देखेका छु। त्यो देखेको हुँदाखेरि उहाँहरू यसमा पनि के सजग हुनुहुन्छ भने अहिले तुरुन्तै हामी ग्रेजुएट हुने स्थितिमा छैनौँ। त्यसले गर्दाखेरि अलिकति सक्षम भएर सक्षमताको आधारलाई जुन क्षेत्र विशेष गरी ऊर्जा क्षेत्र, सूचना प्रविधिको क्षेत्र, पर्यटन क्षेत्र र हरित औद्योगिक क्षेत्र, यी क्षेत्र चाहिँ नि मुख्य अर्थतन्त्रको विकास गर्ने आधार भएको हुनाले यी क्षेत्रको आधार निर्माण गरेपछि हामी मध्यम आएको उसमा चाहिँ नि जान र ग्रेजुएट हुन सक्षम हुन्छौँ भनेको छ। मलाई ठिकै लाग्छ त्यो कुरा। पदस्थ व्यक्तिहरूको सम्पत्ति विवरण वार्षिक रूपमा सार्वजनिक गर्नु पर्यो। यो ठिकै हो, उहाँहरू अलि बढी नै यसमा सुशासनमा लाग्नु भएको छ कि जुन रूपबाट सुशासन हो, सुशासनको आधारबाटै आएको हो। त्यस कारणले गर्दा उसले सुशासनलाई ध्यान दिनु चाहिँ नि महत्त्वपूर्ण। अन्तर्राष्ट्रिय स्तरमा नेपालको साख चाहिँ नि अलि गिरेकै हुनाले भनौँ न, अब हाम्रो पूर्व प्रधानमन्त्रीलाई रेड नोटिसै गर्न जारी गर्ने, त्यो त राम्रो स्थिति त होइन नि खास भन्ने हो नि, होइन? त्यसले गर्दाखेरि त्यस्तो त्यसले गर्दा त्यो म्यासेज इन्टरनेसनल अमेरिकामा डिल भएको कुराहरू, जबकि यो वाइट बडी सम्बन्धी कुराहरू तिनीहरू अन्तर्राष्ट्रिय उसबाटै अमेरिकाबाटै आउनु लगायतका कुराहरू, त्यसले गर्दाखेरि यी तमाम कुराहरूले गर्दा नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा साख गिरेको हुनाले साख उठाउनको लागि पनि सुशासनको जगको आधार अब लाई चाहिँ नि मजबुत बनाएर अगाडि जाँदाखेरि त्यसको लागि चाहिँ नि केही समय सर्टेन एउटा पिरियडसम्म उच्च पदस्थको पनि ऊ गरिरहने भनेर त्यसको छानबिन गर्ने त्यसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सशक्त बनाइने र राष्ट्रिय सतर्कता केन्द्रलाई पनि पुनर्संरचना गर्ने छ। ठिक छ, यो त्यही तपाईँलाई भने संस्थागत र संरचनागत सुधारको अभावमा त्यसले गर्दाखेरि जुन गर्नुपर्ने तपाईँलाई 2048 सालमा संस्थागत र संरचनागत सुधार गर्दाखेरि चाहिँ नि आर्थिक क्रियाकलापहरू बढेर जुन 4 अरबको चाहिँ नि राजस्व चाहिँ नि आज आएर कति भनौँ न हामी 1400 अरबको रूपमा चाहिँ नि 30 वर्षपछि भन्नु, त्यो आधार एउटा शिला हो। त्यस कारणले गर्दाखेरि त्यसपछि जुन सुधार संस्थागत सुधार र संरचनागत सुधार भनेको पर्टिकुलर त्यो संस्थामा गर्नुपर्ने सुधार र संरचना जुन अन्तर्राष्ट्रिय स्तरमा देखिएको वातावरण र अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा नेपाललाई जोडिने आधार चाहिँ सिर्जना गर्ने हो। हामी कहाँ त्यति बेला ल्याइएका नियम कानुनहरू आउटडेटेड धेरै भइसकेका छन्, त्यसले गर्दा कानुनगत रूपमा खारिज पनि भएको छ। त्यसले गर्दाखेरि ती कानुनहरूमा परिमार्जित गरेर त्यही रूपमा नेपालको चाहिँ नि जनशक्ति पनि विकास गर्नुपर्ने स्थिति देखिन्छ। त्यसले गर्दाखेरि जनशक्तिमा लगानी पनि गर्नु पर्यो। मैले भन्न तपाईँलाई यो उहाँहरूले हाई कस्ट इकोनोमीलाई अहिले लिएर आएर अत्यन्त उच्च मूल्यको अर्थतन्त्र हो नेपालको। कारण के भनेर पूर्वाधारको विकास अत्यन्त न्यून भाव हुनाले अत्यन्त हाई कस्टको इकोनोमी, जसले सेवा र वस्तुको चाहिँ मूल्य लागत अत्यधिक धेरै, त्यसले गर्दाखेरि यो स्थितिलाई र बजारमा जुन कृषकहरू 62% छन् तिनीहरूको चाहिँ नि वस्तुहरूलाई बजारीकरण गर्न नसकेर हामी दिन पर दिन धनी होइन गरिब हुँदै गइरहेछौँ। समस्या त्यहाँ छ। त्यस कारणले गर्दा हाई कस्ट इकोनोमीमा हाई कस्ट इकोनोमीमा चाहिँ नि अब यसले गर्न के खोज्यो भनेर भन्दा अब डिजिटलाइजेसन त्यो झनै हाई कस्ट हो।
त्यसले गर्दाखेरि मैले तपाईँलाई अघि भने स्रोत के हो? स्रोतको समस्या। अब स्रोत तपाईँले भन्नुभयो, स्रोतको सबभन्दा हाम्रो आर्थिक स्रोत भनेको हाम्रो राजस्व। बुझ्यो? राष्ट्रिय स्वतन्त्र पार्टीले ऋण लिनेलाई चाहिँ उसले कुनै समय विरोध गर्थ्यो। अब स्रोत के? होइन, अब त लिनै पर्छ। विरोध गर्नु भएन। अब देखिएका छन् हिजो चाहिँ रवि लामिछानेहरू थिए, आज मुलुक केपी ओलीले ऋणमा डुबायो भनेर भाषण हुन्थ्यो। अब तपाईँलाई होइन, अबको दिनमा चाहिँ हाम्रो भने अनिवार्य दायित्व नै 1370 अरब जति छ अनिवार्य दायित्व। अनिवार्य दायित्व नै तलब भत्ता पेन्सन अब लगायत चाहिँ नि भने सामाजिक सुरक्षा भत्ता होइन। अब हाम्रो उठ्ने पैसा चाहिँ नि 1170 अरब हो पोहोर साल अनुसार राजस्व नै त्यति हो हाम्रो के अरे स्रोत भनेको। आफूले उठाउन सक्ने क्षमता हाम्रो छैन, किन 1400 भनौँ 1400 अरब उठाउने भनेको हामीले घटाउँदै 1100 पोहोर सालको उसमा अहिले पनि हामीले मध्यवधि समीक्षा गरेर घटाएको छौँ। हामी 1100 भन्दा माथि जानै सकिँदैन अहिलेको स्थितिमा। त्यसले गर्दा अब यो दायित्व हामीले यो अनिवार्य दायित्व नै हाम्रो स्रोतबाट पुग्दैन, राजस्वबाट नपुग्ने भयो हुनाले दायित्व नै पुग्दैन हाम्रो गाह्रो छ। त्यस कारणले गर्दा अब मुलुकको समृद्धिको लागि भनौँ न यो जुन कुरा छ उहाँहरूले आन्तरिक ऋण र बाह्य ऋण लिनै पर्छ। जसले गर्दा अहिले आन्तरिक ऋण र बाह्य ऋण सार्वजनिक ऋणलाई आधार बनाउने हो भने टोटल जीडीपी को 48% भन्दा बढी सार्वजनिक ऋण भइसक्यो। किन तपाईको 1 वर्षभित्र 4% मजाले बढेर अहिले जसले गर्दा एक व्यक्ति तपाईको टाउको मेरो टाउकोमा चाहिँ 1 लाख रुपैयाँ ऋण छ अहिले। त्यसले गर्दा जन्मिने बित्तिकै 1 लाख अब हैन लिएर जन्मिन्छन्। ठिक छ, के भयो त त्यो त संसारमा जहाँ पनि हामीभन्दा बढी ऋण 200% छ। के अरे जापानको अमेरिका हो त्यस्तै। तर त्यो लिएको पैसालाई सही ठाउँमा उपयोग गर्न सक्नु पर्यो। र अर्को चिज आयोजनाहरू उहाँहरूले कस्तो सिलेक्ट गर्नु, मैले भने न बजेट हेर्नुपर्छ। त्यसले गर्दा आन्तरिक ऋण उठाउने बाह्य ऋण उठाउने यो ठुलो कुरा होइन, त्यसले उठाउनु पाइन्छ र टोटल जीडीपी को 70% सम्म उठाउन मिल्छ भनेर चाहिँ नि आइएमएफले एउटा हाम्रो जस्तो देशको लागि पनि क्लियर लेखेकै छ। त्यसकारणले गर्दा ऋण उठाए भए पनि विकास त हुनु पर्यो। ऋण उठाएर विकास हुन नसक्दा चाहिँ नि श्रीलङ्काको हालत जुन छ, उसले ऋण लियो विकास गर्न सकेन, जनता आक्रोशित भयो, परिवर्तन भयो। त्यसकारणले गर्दा सम्हालेर आफ्नो देशलाई अहिले त जोगाइरहेछ। त्यसकारणले गर्दा हामीले ऋणमै भर पर्नु, आन्तरिक ऋण र बाह्य। अब आन्तरिक ऋण उठाउने बित्तिकै के हुन्छ, बजारमा सरकारले पैसा उठाउने बित्तिकै बजारमा पैसा कमी हुन्छ र ब्याज दर बढ्छ र जो लगानी गर्न खोज्ने निजी क्षेत्र चाहिँ नि ओहो ब्याज दर बढी भयो लगानी गर्दिन भन्ने हुन्छ। त्यसले गर्दा त्यो च्यालेन्जेस पनि छ आन्तरिक ऋण उठाउँदा। बाह्य ऋण हाम्रो के छ भन्दा अहिले ऋण र अनुदानको अंश ऋण करिब 82% छ, अनुदान 18% छ अहिलेको स्थितिमा। जुन हिजोको आजभन्दा भनौँ तपाईको 72 लाई ल्याउँ त्यति बेला ऋण चाहिँ नि 57 थियो, ऊ चाहिँ नि 42% थियो अनुदान घटै छ। ऋण लिनको लागि चाहिँ अब होइन डराउनु त के आधारबाट हामीलाई पत्याउनु पर्यो। किन हामीलाई समस्या कहाँ हुन्छ भनेर भन्दाखेरि हाम्रो मुलुक ग्रे लिस्टमा छ अहिले, जसले गर्दा 16वटा रणनीतिक आधारहरूलाई सुधार गर्नु भनेको अहिलेसम्म त्यो सुधार हुने प्रोसेसमा त छ, तर स्लो प्रोसेस अत्यन्त। अब 1 वर्ष 2-4 जना बिचौलियाहरू जेल पनि गएका भएन, अब 1 वर्ष पनि बाँकी छैन हामीलाई दिएको समय। त्यसले गर्दा यसले चाहिँ नि हामीको कि नेपालमा वित्तीय स्थायित्व र वित्तीय पारदर्शिताको कुरोलाई किन ऋण दिँदाखेरि त्यो देशको स्थितिको पनि हेर्छ भन्ने। अर्को फिच भन्ने जुन छ रेटिङ एजेन्सीले चाहिँ नेपाललाई माइनस भनेर चाहिँ नि एक किसिमले BB- लिएर त्यो रेटिङले के नेपाल चाहिँ नि
अहिलेको स्थितिमा पनि लगानीलाई सुरक्षित छ भन्ने मैले यसलाई उदाहरण आजको दिनमा पनि सुरक्षित छ राखेको छ। कारण के भनेर भन्दा क्रोएसिया भन्ने देश चाहिँ अत्यन्त विकसित देश, त्यो पनि सम्पत्ति शुद्धिकरण पर्दाखेरि उसलाई पनि डबल बी प्लस चाहिँ नि दिएर लगानीलाई सुरक्षित भने त्यो देशको अर्थतन्त्रले चाहिँ तिमीहरूको पैसा फिर्ता गर्ने क्षमता छ भने आयो त्यो त्यो चाहिँ फिर्ता गर्न सक्छ भनेको मतलब त्यो मात्रै आधार होइन। तर हाम्रो जस्तो अति कम विकसित देश चाहिँ ग्रे लिस्टमा पर्दा त्यसले चाहिँ अन्तर्राष्ट्रिय समुदायमा एउटा क्वेसन भन्छ। अस्ति भर्खर मलाई के धेरै दिन पनि भएको छैन, 1-1.5 महिना भयो, चाइनामा चाहिँ नेपाली बिजनेसम्यानको एकाउन्ट खोल्न मानेन किन तिमीहरू ग्रे लिस्टमा छौ। त्यसले मैले उदाहरण दिएँ तपाईँलाई। त्यसले गर्दाखेरि त्यो पनि यो सरकारले ल्याएको छ कुरा, त्यसले सम्पत्ति शुल्कलाई क्लियर गरेर सबै पार गरेर तपाईँले अहिले भन्नुभयो नि कार्य सम्पादनको आधारमा थाई सरकार अथवा ब्युरोक्रेसीलाई नकारात्मक सूचीमा राख्ने र प्रोत्साहन गर्ने, त्यहाँ पनि एउटा मान्छेले प्रश्न उठाउनु गरिरहेको छ। अरू कुरा चाहिँ मान्छेले के भनिरहेको छ भन्दाखेरि यदि साँच्चै नै सम्पत्ति शुद्धिकरण छानबिन भयो भने एउटा बजेट चाहिँ यहीँ निक्लिन्छ भन्ने खालको आम मान्छेको बुझाइ छ। एउटा बजेटै निक्लिन्छ सुन्नु न, त्यो मान्छेको सोच हो। अब देखे सानो छ देश, थाहा पनि कति चिज हुन्छ। यो त कस्तो हो भन्दा हिजो नेपालको राजाले पनि सुनको गिलासमा पानी खान्छ, सुनको गिलासमा चाहिँ नि चम्चाले खान्छ भन्ने त्यो लन्डन होइन, सुन्नु न पैसा छ, लन्डनको राजाले जे गरे त्यो भाष्य क्रिएट गरेका थिए नि त्यहाँ थिएन होइन। त्यसले गर्दाखेरि भोलि हुन पनि सक्छ, किन अलिकति केही पैसा त उठ्ने नउठ्ने होइन सम्पत्ति शुद्धिकरणको उसबाट केही सरकारलाई चाहिँ नि। तर यसले म्यासेज के जान्छ, नेपाल क्लिन र पारदर्शी मुलुक हो, यहाँ लगानी गर्दाखेरि हामीलाई सहज हुन्छ, यहाँ जोखिममा छैन हाम्रो लगानी भन्ने म्यासेज चाहिँ नि जाने आधार चाहिँ नि निर्माण। किन ग्रे लिस्टबाट निस्किन कति गर्नै पर्छ भने मङ्गोलिया पनि ग्रे लिस्टमा थियो, निर्मम हुनै पर्छ अलिकति होइन। सरकार ग्रे लिस्टमा निस्किनको लागि त सरकारले त कति चिजहरू कम्प्रोमाइज गर्ने चिज पनि गर्न मिल्दैन। त्यसले गर्दाखेरि उसले किन अन्तर्राष्ट्रिय समुदायलाई देखाउन हामी बाहिर छैनौँ नि, हामी त यही समुदायमा छौँ। हामीले अहिलेसम्म बुझ्न के सकेनौँ भन्दा हिजोको सरकारले पनि के बुझ्न सकेन भन्दा हामी नेपालभित्र मात्रै छौँ, अझ त्यसमा पनि काठमाडौँभित्र छौँ भन्ने मात्रै बुझ्यो हिजो काङ्ग्रेस एमाले माओवादी सरकारले, जसले गर्दा उनीहरूको त्यो क्रियाकलापले छिमेकीहरूसँग र अन्तर्राष्ट्रिय समुदायसँग हाम्रो दूरी बढ्दै सम्बन्ध सुधार गर्नुपर्ने अर्को च्यालेन्जेस छ। यो त घर चलाए जस्तो भएन नि, यो त मुलुक चलाउने कुरा हो। सम्बन्ध झन् बिग्रिँदै गएको छ छिमेकी मुलुकसँग, जसमा अत्यन्त निर्भर छौँ हामी। दुईटै छिमेकी मुलुक, भारतसँग अत्यन्त बढी निर्भर, त्यसपछि चीनसँग पनि हामी निर्भर छौँ। अब यी कुराहरू आइरहेछन् इस्युजहरू, यसलाई कुटनीतिक तरिकाले कसरी पहल गरेर अगाडि जाने। त्यसले गर्दा यी ठुला च्यालेन्जहरू भयङ्कर छन्। ती कुराहरूलाई पनि पर्यटन भनौँ न परराष्ट्र सम्बन्धी कुराहरूलाई मध्यम दूरीमा बसेर सबै देशहरूसँग सम्बन्ध सुधार्ने र भनौँ न इकोनोमिक डिप्लोमेसीलाई चाहिँ नि अगाडि बढाउने भन्ने कुराहरू पनि एड्रेस गरे। सरकारको अथवा बालेनको एक्सन देखेर पुराना राजनीतिक दल अनि निजी क्षेत्र चाहिँ तरङ्गित भएको पनि देखिन्छ नि। होइन पहिला तपाईँले भने सही हो, ठुल्ठुला ठेकदारहरू पनि हिजो अस्ति पक्राउ परिरहेका छन्। यो जेनरेसन ग्याप हो, यो जेनरेसन हिजो जेनरेसन कुन जेनरेसन आयो हेर्नुहोस् न। 30-35 वर्षको बुझे 30-35 वर्षको केटा 35 वर्षको जवान मान्छे हिजोको दिनमा भन्नु 70 नागेका 75 नागेका 80 नागेकाले मुलुक चलाउँथे होइन, अहिले 35। त्यसले गर्दा अलिकति चेन्ज। अहिले सबभन्दा बुढो मन्त्री 50-51 भनेको डाक्टर सोनी महले हो, सबभन्दा बुढो मन्त्री। अनि त्यसले गर्दा उसको त्यो मिल्दैन, जेनेरेसन ग्यापले गर्दा सोच थिङ्किङ तरिका अलिकति नमिल्ने भएको हुनाले त्यसले गर्दा
अलिकति गाह्रो चाहिँ नि यो एडजस्ट गर्न चाहिँ नि पुराना पार्टीहरूलाई अब हामी जस्ता मान्छेहरूलाई अलिकति गाह्रो चाहिँ नि पर्छ किनभने त्यो फास्ट सोचेर प्रविधिलाई तन्त्र बुझेको देश विदेश विश्व बुझेकोहरूलाई त अलिअलि सकस छ भनेदेखि पुराना दलका पुराना नेताहरू त अति सकस देखिन्छ सकस त देखिन्छ नि कति चिजहरू बालन शाहको प्रधानमन्त्रीको शैली देखेर नि उनीहरू अचम्मित हुन्छन् शैली देखेर होइन अब त्यो किन भनेर भन्दा प्रविधिले फास्ट गर्ने हो प्रविधि सोच राखिसकेपछि त्यही अनुसार मुभ गर्छन् त्यस कारणले गर्दाखेरि अब आजको दिनसम्म प्रधानमन्त्रीको एउटा सम्बोधन आएको छैन मात्र स्ट्याटस आयो हिजो दिनमा अत्यधिक सम्बोधन आयो अत्यधिक सम्बोधन आयो केही पनि भएन कति ठुल्ठुला गफ भयो सम्झ्यौ त ओलीजीको पालीमा कति ठुल्ठुला सारा चाहिँ केही भयो ग्यासमा त हामी आत्मनिर्भर सब भन्ने कुराहरूदेखि लिएर कति दुःख पायो नेपालीले भनौँ त ठिक्क पादा अब ग्यास आउँछ ठ्याक्कै त्यसको अपोजिटमा उहाँले गरिरहनु भएको छ तर काम चाहिँ नि किन कम बोलेर काम गर्नु पर्यो नि काम चाहिँ नि अहिलेको स्थितिमा हेर्दा आफ्नो रफ्तारले काम चाहिँ नि अगाडि बढिरहेछ बोल्न चाहिँ नि मलाई विश्वास छ मलाई किन सुन्नु न विश्वास नगर्ने आधार के हिजोको दिनमा त्यत्रो विश्वास गरियो जसले गफै गरेर खाए 35 वर्ष गफै गरेर खाए नि पछिल्लो समयमा त गजबै गफ गरे नि के गरेन चन्द्रमामुको शुद्ध कुरा उठाएर वाह हामी गर्नुपर्छ भन्दै सब सारा हरेक चिजहरू जुन चिज भनौँ न हुन नसक्ने त होइन तर केही कामै गरेनन् गफ अत्यन्त गरे अहिलेको सरकारले 200-300 वटा आयोजनाहरू उहाँले स्विच थिच्नु आज कहाँ छ तिनीहरू आज खोइ हो त्यसले गर्दाखेरि यी तमाम कुराहरू यस्ता त्योलाई पनि हिजोको दलहरूलाई पनि च्यालेन्ज हो यो हिजो दललाई बोलेर काम तिमीहरूले गर्न सकेनौ म नबोली गर्छु कामहरू मुलुकलाई भन्ने अब हेर्नुहोस् भनेपछि 83-84 को नीति तथा कार्यक्रम चाहिँ यथार्थपरक आयो यथार्थपरक भन्दा अत्यन्त महत्वाकांक्षी आए यथार्थपरक यथार्थलाई लिएर हुनुहुन्छ कि हुनुहुँदैन होइन यति महत्वाकांक्षी त्यो समूहले गरा तपाईँले भन्नुभयो जेनजीको कुराहरू हो जेनजी पुस्ता अत्यन्त महत्वाकांक्षी छ त्यो महत्वाकांक्षी त्यो पुस्ताले गराइदियो त्यसले गर्दा अत्यन्त महत्वाकांक्षी छ अब बजेटमा कारोबार कम्प्लिट डिजिटल प्लेटफर्मबाट भने अब कारोबार कम्प्लिट डिजिटल फर्म नगद पारदर्शी र रासो चुहावट मुक्त अर्थतन्त्र बन्या छ अब कति महत्त्वपूर्ण छ त्यससँगै अब स्वैच्छिक कर अनुपालन प्रविधि मैत्री रासो प्रशासन शीघ्र कर विवाद समाधान प्रणाली रासो प्रणालीलाई उद्यम मैत्री बनाइने जस्ता विषय उठान गरिएको छ त्योसँगै स्वास्थ्य विभाग ग्रामीण तहसम्म विशेष डाक्टर सेवा उपलब्ध गराउने ठिक छ होइन यो हिजो सरकारले पनि नल्याए नि कति कुराहरू ल्याए तर यसले के करको दायरा बढाउने भनेको छ दायरा र कर घटाउने भनेको छ जसले गर्दा मध्यम वर्ग र व्यापारीहरूलाई सहज बनाउने भने कर घटाउने भनेकै त्यो राम्रो हो कर घटाएर दायरा बढाउने भनेकै राम्रो हो जसले गर्दा करको आकार र भनौँ न इन्कम ट्याक्सदेखि लिएर आयकरदेखि लिएर साउथ एसियामा हामी उच्चमा छौँ त्यसले गर्दाखेरि करको दायरा बढाउँदै अनौपचारिक क्षेत्रलाई औपचारिक अर्थतन्त्रमा गाँस्ने भन्ने पनि लिएर आएको छ त्यसले गर्दा तपाईँको यथार्थपरक नभएको छैन तर अत्यन्त महत्वाकांक्षी चाहिँ के यो गर्न सकिन्छ त हामीसँग भएको साधन र स्रोतले भन्ने चिजहरू चाहिँ नि वैदेशिक सहायता ऋण र निजी क्षेत्रको लगानीलाई उच्च प्रतिफल दिने आयोजनामा केन्द्रित गरेको छ एकदम ठिक हो यो न ठिक त होइन वैदेशिक सहायतालाई गलत ठाउँमा उपयोग गर्नु त भएन अब च्यालेन्जेस कहाँ छ यिनीहरूलाई भनेर भन्दा वैदेशिक सहायता लिएर सञ्चालनमा लिएर आउन नसकेको गौतम बुद्ध विमानस्थल अन्तर्राष्ट्रिय अब उता तपाईँको पोखराको विमानस्थल यिनीहरू कसरी गर्छौ त भोलिको दिनमा यसलाई पनि सञ्चालन गर्ने भनेको छ यी सञ्चालन हुन सकिरहेको छैनन् अब कुन
खालको कूटनीति अपनाएर गर्छौ अब यसमा भन्ने क्वेसन आउँछ। रूपान्तरकारी आयोजनलाई स्पष्ट लक्ष्य निश्चित ठ्याक्कै कडा समय सीमा कारबाही हुन्छ अघि बढाइनेछ कडा प्रयोग कडा समय सीमा भने 2 वर्षभित्र बढाउने भने 2 वर्ष कम्प्लिट हुनै पर्छ। एउटा आयोजना 2 वर्षको कम्प्लिट भएन भने पाता कस्ने भन्ने त्यो त्यही नै हो। किन भन्दा अब सामान्य रूपमा लाखौं करोडौं जनता हिँड्ने बाटोको हालत के छ हेर्नुस् त अहिले। अब अहिले अलिअलि अहिलेसम्म 8 वर्षमा बुटोल र मैले यो नारायणगढको म त्यतिकै भाव हुनाले यति दिक्क लाग्छ। तपाईँ त्यही पाल्पा त्यही रूपन्देही कतिचोट पुग्नुभयो होला कति सकस। अब अहिलेसम्म पनि त्यो कम्प्लिट हुन सकेको छैन। एकतर्फी कम्प्लिट भयो भन्ने आउँछ उत्तर भनौँ। त्यस्तै अब यता सुरु भएको छ यो काठमाडौँदेखि मुङलिङसम्मको बाटो खतम भइसकेको छ फेरि। अब त्यसलाई किन बाटोघाटो भनिसकेपछि यसले अर्थतन्त्रलाई सस्तो र महँगो बनाउने हो कि। कनेक्टिभिटीले नै अर्थतन्त्रलाई सस्तो र महँगो बनाउने हो। त्यस कारणले गर्दाखेरि अर्थतन्त्रलाई सस्तो बनाउन हाम्रो अर्थतन्त्र र सामान्य व्यक्ति पनि यसमा बाँच्न सकोस् बनाउनलाई कनेक्टिभिटीलाई चाहिँ नि अर्को महत्त्वपूर्ण विषय चाहिँ व्यवसाय निर्माण अनुमति पत्र 30 दिनभित्र सम्पन्न गर्ने र लगानी एक्सप्रेस नीति लिने भनेको छ सरकारले। अब हेर्नुहोस् यो लगानी भने हेर्नुहोस् उच्च आर्थिक वृद्धि तपाईँलाई क्लियर भनिदेऊ। उच्च आर्थिक वृद्धि अब ठुलो आकारको अर्थतन्त्रको लागि चाहिँ नि मुलुकलाई चाहिँ नि लगानी मैत्री स्थल बनाउनु पर्छ। लगानी मैत्री स्थल बनाउनु पर्छ। जसले गर्दा आन्तरिक र बाह्य लगानीलाई सहजीकरण गर्नुपर्छ। जसले गर्दा लगानी गर्ने व्यक्तिलाई चाहिँ नि प्रोत्साहन स्वरूप यसले भिसा भनेको छ नि सरकारले भन्दा बढी लगानी गर्नेलाई चाहिँ नि लगानी भिसा उपलब्ध गराउनु भनेर भनेको छ नि। त्यसले गर्दाखेरि यी अब त्यो कुन रूपबाट बजेटमा आउँछ। त्यसले गर्दा यसलाई यो नेपाल चाहिँ नि लगानीको गन्तव्य हो है भन्ने म्यासेज। किन हामी कहाँ 3टा लगानी सम्मेलन भयो। आन्तरिक व्यापारीहरू नै लगानीको लागि तयार नभएको अवस्थामा गाह्रो हेर्नुहोस् तपाईँ हो। त्यस कारणले गर्दा अहिले कति भयो त्रसित छौँ सरकारले के गर्न खोज्यो व्यवसायले भनिरहेछन्। यो 10 वर्षको बीचमा जम्मा कति 1 खरब रुपियाँ भनौँ 1 खरब लगानी आएछ 10 वर्षको बीचमा भने अत्यन्त न्यून। मैले अहिले पनि भने तपाईँलाई साउथ एसियामा अत्यन्त न्यून विदेशी लगानी आउने 0.2% आउने हाम्रो देश हो। त्यसले गर्दाखेरि अब लगानी मैत्री बनाउनलाई त पहिला यी आन्तरिक रूपमा लगानी गर्ने व्यापारीहरूलाई दिनु पर्यो। उनीहरूले म्यासेज दिने हो बाहिरी लगानीलाई मेरो देशमा त अत्यन्त राम्रो छ। भारत र चीनमा भन्दा तिमीहरूले यहाँ कमाउन सक्छौ। भारत र चीनको भन्दा हाम्रो वातावरण र हाम्रो कानुनी संरचना संस्थागत संरचना राम्रो छ। तिमीहरू यहाँ आऊ भनेर आन्तरिक व्यापारी यहाँका स्थानीय व्यापारीले भन्ने हो। के गर्नुपर्छ सरकारले के पहिला सबभन्दा पहिला त म्यासेज दिने। यिनीहरू त एम्बेसडर हुन् हाम्रा भने लगानीका एम्बेसडर भने नेपालका व्यापारीहरू हुन्। व्यापारीहरू दूतहरू भनौँ न। उनीहरूले लगानी गर्ने वातावरण उनीहरूलाई सिर्जना गरिदिनु पर्यो। गरिसके उनीहरूले नै अन्तर्राष्ट्रिय उसबाट चाहिँ नि पैसा लिएर आउँछौँ। पहिला जस्तो जमाना छैन कि प्रधानमन्त्री मन्त्री सचिवहरू गएर ल हाम्रो देशमा लगानी गर भन्ने। अहिले त यिनीहरू गएर मेरो देशमा पनि धनी मान्छे छन् म पनि धनी हुँ मैले लगानी गरिरहेको मलाई पार्टनरसिप गर भनेर आकर्षण देखाउने भने यिनीहरू दूतहरू हुन्। यिनीहरूलाई सहजताको वातावरण चाहिँ नि सिर्जना गरेर जुन चिज आएको छ किन निजी क्षेत्रलाई साथ लिएर चाहिँ नि आर्थिक सम्भावको रूपमा अगाडि बढ्ने भन्ने चाहिँ नि आएको हुनाले अब भोलि हेर्नुहोस् यी सबै कुराहरू नराम्रा छैनन्। सबै राम्रा 10 वर्षमा अत्यन्त महत्त्वकांक्षी 4 मेगावाट विद्युत उत्पादन गर्ने आयोजना प्रभावित सट्टा शेयर दिने हैन। उले यो आधार के गर्यो भनेर भन्दा निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति पनि दिने। अब तपाईलाई अर्को बताइदिउ इन्ट्रेस्टिङ 64 मा 700 मेगावाट थियो। 64 मा अब शान्ति प्रक्रिया 700 मेगावाट थियो। अहिले 4100 मेगावाट छ।
अहिले भने कति वर्ष लाग्यो भने आज 15-16 वर्ष लाग्यो 4100 मेगावाट हुन 17-18 वर्ष लाग्यो होइन भनौँ न 30,000 मेगावाटको लागि के गर्नु पर्छ सरकारले कति लगानी गर्नु पर्यो आन्तरिक लगानीले पुग्दैन बाह्य लगानी आकर्षण गर्नु पर्यो भनौँ न मेगावाटको लागि त्यत्रो बिजुली त्यसले गर्दा अत्यन्त महत्त्वाकांक्षी भनेकै यही हो मैले त डाक्टर साहब मान्छेले के भनेको छ भने 1 मेगावाट 2 मेगावाट चाहिँ जसरी सरकारले चाहिँ जग्गा किन्दाखेरि लाल पूजा दिन्छ नि त्यसै गरी समुदायलाई दियो भनेदेखि जस्तो मानौ बझाङ अथवा मानौ पाल्पा अथवा मानौ कर्णालीमा अथवा कालीकोटमा त्यसरी लाल पूजा सरह चाहिँ 1 मेगावाट 2 मेगावाट त्यहाँको चाहिँ अति कम विकसित क्षेत्रमा त्यसरी लाल पूजा दिएको जस्तै दियो भने चाहिँ त्यहाँका मानिसहरूको आय स्तर बढ्छ र समृद्ध हुन्छन् भन्ने पनि एउटा मलाई ठिकै लाग्छ किन भन्दा सेयर दिने नै भने त त्यो क्षेत्रमा त्यो क्षेत्रको जनतालाई मुआवजाको सट्टा सेयर नै दिने पैसाको सट्टा सेयर नै त्यो उजले गर्दा उसले संरक्षण गर्छ भने ठिकै छ यो नराम्रो होइन नेपालको सन्दर्भमा उदाहरण तपाईँलाई अब वैदेशिक रोजगार बन्ड निकालियो अब विदेशमा रोजगारी गर्नेहरूलाई बन्ड निकालियो त जाला यति धेरै मान्छे विदेशमा छन् यदि किन्ला भनौँ भने त आज बन्डै बिक्री भएन कति लाखको मात्रै त्यो त के अर्थ लाग्यो त्यसले गर्दा यी चिजहरू के हुन् भन्दा अहिले बन्डको मार्केट पनि आछ अत्यन्त राम्रो बन्डको जहाँ चाहिँ नि पैसा सङ्कलित गरेर चाहिँ आर्थिक विकासमा सहयोग पुर्याउनलाई अत्यन्त राम्रो बन्ड मार्केट चाहिँ विकास गर्ने भनेर इक्विटी मार्केट ऋण मार्केट बन्ड मार्केट लगायत पूर्वाधार बन्डका कुराहरू लिएर आएको छ यो चाहिँ नि नेपालमा विकास नभएकै हो बन्ड मार्केट 2% मात्रै विकास भएको छ नेपालमा त्यसले गर्दाखेरि यो मार्केटलाई विकास गरियो भने पैसा आउँछ त्यहीबाट चाहिँ नि लगानीकर्ताले लगानी चाहिँ नि आन्तरिक रूपमा ठुला आयोजनामा लगानी गर्न सक्छन् तर अहिले त ब्याङ्कहरू पनि सक्षम छन् ठुलो आकारको छ पुँजी उनीहरूसँग लगानी गर्न नेपालको लागि गाह्रो त छैन अहिले त फेरि अर्को यिनीहरूलाई प्लस पोइन्ट अहिलेको सरकारलाई किन विदेशी सञ्चित पनि राम्रो छ डिप्रेसन पनि आइरहेछ जसले गर्दाखेरि आन्तरिक ऋण उठाएर पनि मजाले ठुला आयोजनामा 2-4 ठाउँमा सरकारले सस्तो ब्याजमा गर्न सक्छ त्यही हो कि आर्थिक सही ठाउँमा लगानी हुनु पर्यो अहिले पनि मैले भने विद्वान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको क्षमता कति देखिन्छ क्षमताको प्रशंसा गर्नुभएको छ अब कार्यान्वयनको पक्ष पनि झन् सशक्त बुझिया मान्छे हिजोको दिनमा अन्तर्राष्ट्रिय अर्थतन्त्र बुझेको मान्छे यसरी बुझ्नु न हिजोको दिनमा अर्थतन्त्रै नपढेको नबुझेको मान्छेले त चलाउँदाखेरि तपाईँ हामीले राम्रै गरेका छ भन्थ्यो बुझिया मान्छे त्यो त 100% क्लास पास नगरेको अर्थ मन्त्रालय चलायो भनेर हामीले आलोचना गर्यौँ अब त राष्ट्रिय अन्तर्राष्ट्रिय अर्थतन्त्र बुझेको मान्छे अर्थमन्त्री त्यसले गर्दा त्यो चाहिँ नि छ अब यतिको बुझेको मान्छेले 7% आर्थिक वृद्धि दरको लक्ष्य पूरा गर्न सक्नुहुन्छ होइन अहिलेकै स्थितिमा सुन्नु न तपाईँले जुन भन्नुभयो अहिलेकै स्थितिमा यही रूपमा ऋण लगानी अहिले बजारमा निजी क्षेत्रमा ऋण चाहिँ नि 6.7% मात्रै गएको छ ऋण लगानीको जुन आधार केन्द्रीय ब्याङ्कले चाहिँ नि मौद्रिक नीतिमा चाहिँ नि 12% भन्दा त्यो हुनै सकिरहेको 3-4 वर्षदेखि ऋण लगानी चाहिँ नि जुन रूपबाट बजारमा हुनुपर्ने हुन सकेको छैन अहिलेकै स्थितिमा यदि ऋण लगानी सरकारले भने मौद्रिक नीति अनुसार भयो भने मजाले तपाईँको 6-7% आर्थिक वृद्धि मजाले हुन्छ केही गाह्रै छैन हाम्रो अनि अर्को चिज तपाईँलाई भन्नु पुँजीगत खर्च सबभन्दा ठुलो समस्या नेपालमा रोग जसले गर्दाखेरि रोग नेपाल एक दशकमा 64% मात्रै पुँजीगत खर्च भएको छ एक दशकमा एभरेजमा अहिले तपाईँको पुँजीगत खर्च भनौँ कि 407 अरब रुपियाँबाट घट्दै गएर 255 अरबमा 297-92 अरबमा आयो त्यो पनि साध्य भनौँ त्यसमा पनि अझै कम हुने स्थिति भएको छ अझै पनि पुँजीगत खर्च चाहिँ नि हामीलाई 27-28% मात्रै कुल भनौँ यो स्थितिमा अत्यन्त न्यून 78-92 अरब खर्च भयो भन्ने सुनेको थिएँ मैले अब 2-3 महिनामा कति खर्च गर्ने हो त्यसले गर्दाखेरि छुट्याएको रकम पनि हामी खर्च गर्न सक्दैनौँ अत्यन्त यो पुँजीगत खर्च भन्दा विकासको खर्च चाहिँ गर्नको लागि के गर्नुपर्छ डाक्टर साहब होइन यो बहस गरे हामीले यो होइन
बस हामीले प्रशासनिक गरेर खर्च हुन्छ, पुँजीगत खर्च हुँदैन। होइन बस हामीले गर्यौं तर त्यसको समस्या कहाँ भयो भनेर भन्दा जुन पुँजीगत खर्च गर्नुपर्ने आयोजनाहरू छ तिनीहरूमा नियुक्ति जुन गरिएका छ सरकार परिवर्तन हुने बित्तिकै नियुक्ति चाहिँ नि हटाइदिने। अब अहिले चाहिँ नि कार्य सम्पादन गरेर सम्बन्धित व्यक्तिलाई नै जिम्मेवार बनाउने, सम्बन्धित मन्त्रालय नकारात्मक र राम्रो भयो सूची हेरेर प्रोत्साहन अब त्यो गर्न सक्यो भने पुँजीगत खर्च मजाले हुने र मन्त्रालयलाई जिम्मेवार बनाएर अब मन्त्रीहरू सबै यङ छन्, जिम्मेवार भएर चाहिँ नि त्यो क्षेत्रको चाहिँ लगानी र कर्मचारी तन्त्रले पूर्ण रूपमा सहयोग गरिदियो भने सरकारलाई चाहिँ नि सहज हुन्छ काम गर्न। अब कर्मचारी तन्त्रलाई साथ लिनु पर्यो, अत्यन्त जरुरी छ। कर्मचारी संयन्त्रको मानसिकता पनि बदलिनु पर्यो उहाँहरूलाई यो गरिदिने भनेर फेरि अर्को खालको चाहिँ झमेला सुरु भयो होइन। त्यो भयो भने त गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। किन भन्दा उदाहरणको लागि 48 के अरे गिरिजाबाबुको प्रधानमन्त्री हुँदाखेरि पञ्चायतका सचिवहरू हटाउने भने निकाल्दाखेरि के भयो स्थिति याद छ तपाईलाई त के याद हुने हो? हामीलाई होइन तपाईँले सुन्नुभयो होला, अलि सुनेको छ कि छैन? तपाईँ पनि त जेएनजी हो, कति भयो 35 वर्ष उमेर कति 40 को हाराहारी जे होस् न जेएनजी नै हो नि। तपाईँ पनि त्यति बेला सानो चाहिँ नि कटु नलगाएर हिँड्नुहुन्थ्यो यार। त्यसले गर्दाखेरि तपाईँलाई यो त्यति बेला यति ठुलो भूकम्प गयो जसले गर्दा पछि अदालतले मुद्दा जिताइदिइसकेपछि चाहिँ ती पुराना जो हटाइएका कर्मचारीहरू थिए सबै सचिव सहसचिवहरू सबै बालमा भए। 30 वर्ष सेवा 3 वर्ष जटिल हुन सक्छ रक्षा ट्रेड युनियन समस्या होइन, ट्रेड युनियन होइन, अदालतले नै अब स्टे अर्डर दिएको छ। त्यसले गर्दा मेरो दृष्टिकोणमा कार्यपालिका र न्यायपालिका शक्ति पृथकीकरण हो, तर शक्ति पृथकीकरण भए पनि दुईटाको द्वन्द्व राम्रो गर्दैन मुलुकमा। दुईटाको द्वन्द्वले गाह्रो पार्छ एक्लै हाल्के। तर न्यायपालिकाले पनि के बुझ्नुपर्ने छ भनेर भन्दाखेरि हामीले राजस्वबाट ल्याएको र विदेशबाट ऋण लिएको पैसाले आयोजना समयमै पुरा हुँदैन, वर्षौँ लाग्छ, ऋण बढै छ। त्यसले गर्दा यसलाई पुरा गर्ने आधारशिला एउटा आर्थिक रूपमा चाहिँ नि पारदर्शिता तरिकाले चाहिँ निर्णय गरिदियो भने त्यसले कार्यपालिका र न्यायपालिकालाई सहयोग र कति गलत चिजहरूलाई चाहिँ नि न्यायपालिका र कार्यपालिकाले प्रोत्साहन नगर्ने, न्यायपालिकाले पनि प्रोत्साहन नगर्ने भयो भने राम्रो हुन्छ। छलफल गर्दाखेरि एउटा मेसेज आयो, अबको पुँजी बजार के हुन्छ? पुँजी बजार होइन, यो मानिसको चासो बुझेँ मैले, एकदम चासो अत्यन्त राम्रो कुरा हो। पुँजी बजारमा पुँजी बजारको भनौँ कि अध्यक्ष हुँदा विदेशी एनआरएनलाई छुट्याउँ के अरे पुँजी बजारमा भित्र्याउने भनेको आज 2006 को कुरो हो। आज 19 आज कति 20 वर्ष हुनला लगानीकर्ता भनौँ न एनआरएनहरू हाम्रो अहिलेसम्म छिर्न सकेका छैन। वैकल्पिक विकास वित्त डायस्पोराको पुँजी र निजी लगानी परिचालन गरी पूर्वाधार विकास र पोषणको नयाँ मोडल लागू गरिने भनेको छ अर्थतन्त्रमा। ठिक छ त, राम्रो छ। अब शेयर बजारको चाहिँ के हुन्छ? शेयर बजार राम्रो के हुन्छ दर्शक, के हुन्छ? म चाहिँ पुरा विश्वास छु। होइन एकदम शेयर बजारमा अब किन यो सरकारले शेयर बजारलाई जुन रूपमा चाहिँ महत्त्वपूर्ण तरिकाले पुँजी बजारको विकासलाई चाहिँ बन्ड मार्केट नेपालको छैन, त्यसले यसलाई विकास गर्ने भनेर जुन मैले भने न 2% मात्रै यो बन्ड मार्केटलाई विकास गर्नको लागि जुन एउटा नीतिगत कुराहरू नीति लिएर आएको छ, अब त्यसलाई बजेटमा कसरी एड्रेस गर्छ त्यो आधारले हेर्दा अब रणनीतिक साझेदारहरू छिराएर भए पनि यो उसलाई के अरे हाम्रो स्टक एक्सचेन्जलाई चाहिँ नि प्राइभेटाइज गरेर अगाडि लैजाने सरकार र निजी क्षेत्रको सहभागितामा अगाडि जाँदाखेरि भोलिको दिनमा पुँजी बजारलाई आउट गर्ने बित्तिकै त सिद्धियो देश। अहिले पुँजी बजारलाई आउट गर्ने हो भने हामी उत्तर कोरिया भए हुन्छ। सबभन्दा महत्त्वपूर्ण पुँजी सङ्कलन गर्ने ठाउँ नै पुँजी बजार हो।
त्यस कारणले गर्दा पुँजी बजारलाई यसले बहुत प्राथमिकता दिएको हुनाले र अबको पुँजी बजार चाहिँ नि उत्साहीजनक हुन्छ भन्ने मैले पुरा विश्वास गरेँ। अर्को एक प्रश्न के आयो भन्दाखेरि सार्वजनिक संस्थानको वर्गीकरण गर्ने भन्छ सरकारले, यो निजीकरणको नाममा बेच्न खोज्या हो कि के गर्न खोज्यो भनेर पनि प्रश्न उठाउनु। निजी क्षेत्रसँग सहकार्य गर्ने, रणनीतिक साझेदारी भित्राउने वा विनिवेश गर्ने स्पष्ट नीति लागू गर्ने भनेको छ। यो के भन्न होइन एउटा चिज चाहिँ निजीकरण गरेर बेचियो होइन, यो सोच दृष्टिकोण हो। किन भनेर भन्दा निजीकरण कुन अर्थमा भन्दा सरकारको स्रोत कम छ, सरकारको दायरा ठुलो छ, धेरै ठाउँमा चाहिँ नि जनताको आकांक्षा पुरा गर्नुपर्छ, सरकारले फ्याक्ट्री चलाएर बस्ने होइन, त्यो क्षमता पनि हुँदैन। त्यसले गर्दा सरकारले फ्याक्ट्री चलाउने, अब संस्थाहरू चलाउने काम जसले चाहिँ नि आय आर्जन गर्न सक्ने संस्थालाई सरकार नचलाए निजी क्षेत्रलाई दियो भने उसले राम्रोसँग चलाएर सरकारलाई रोजगारीको प्रत्याभूति पनि दिन्छ, यतातिर राजस्व पनि दिन्छ भन्ने चिजहरूलाई त्यो हो। त्यसले गर्दाखेरि तर सरकार त गोर्खाली रबर उद्योगदेखि हेटौडा होइन, म चाहिँ नि होइन तपाईँले होइन सोच राखेको आधुनिक प्रविधि भित्र आएर त्यसको लागि कस्ट चाहिन्छ, कसले त्यो गर्न खोजे। मैले अस्ति भेटेकै थिएँ तिनीहरू, हामीले यसरी सञ्चालन गर्न निजी क्षेत्रकै व्यक्तिहरू गएर सञ्चालन गर्न खोजेका छन् भने दिए भयो। निजी क्षेत्रका व्यक्तिहरू गएर त्यसलाई सञ्चालन गर्छु, उद्योग सञ्चालन गर्छु भने त राम्रो कुरा हो। तर सरकारले नै सरकारी र निजी हेरेर प्राथमिकता हेरेर सरकारी र भनौँ न साझेदारीमा सार्वजनिक निजी साझेदारीमा गर्न सकिन्छ, निजीलाई बेचेर पनि गर्न सकिन्छ, निजीलाई लिजमा दिएर गर्न सकिन्छ र म्यानेजमेन्ट दिएर गर्न सकिन्छ। त्यसले गर्दा धेरै तरिकाहरू छन्। अर्को मान्छेले प्रश्न के उठाए भन्दाखेरि केवाइसी प्रणाली लागू गरी बैंकिङ, दूरसञ्चार र सार्वजनिक सेवामा डिजिटल प्रमाणीकरण गर्ने भन्ने सरकारले उठान गरेको छ। त्यो सँगै अहिले सबभन्दा डरलाग्दो भनेको साइबर सुरक्षा, वित्तीय अपराध, डिजिटल ठगी नियन्त्रणको लागि तपाईहरु जस्तो विज्ञले सरकारले के सुझाव दिनुहुन्छ? धेरै नेपालीहरू यसमा ठगिएका छन् भन्ने प्रश्न आयो। हैन, त्यो उहाँको प्रश्न अहिले सबभन्दा ठुलो चिज मुलुकलाई डिजिटलाइजेसन गर्ने अहिले सुरुमै उठाइन, अत्यन्त हाई कस्ट हो। अपराध पनि सुरु अत्यन्त हाई कस्ट हो, एकदमै धेरै महँगो हुन्छ, किनभने त्यसको सुरक्षाको लागि पनि हामीले राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई आफै भनौँ, मै आफै गभर्नर हुँदाखेरि कति रात म सुतेको छैन। जसले बङ्गलादेशको केन्द्रीय ब्याङ्क होइन, बङ्गलादेशको ब्याङ्क केन्द्रीय ब्याङ्कबाट जुन पैसा चोरी भयो, चोरी भइसकेपछि हामीलाई पनि त्यो डर। त्यसले गर्दा नेपालको सन्दर्भमा वित्तीय क्षेत्र अझै पनि रूपमा डिजिटलाइजेसन राम्रोसँग हुन सकेको छैन, चाहे त्यो केन्द्रीय ब्याङ्क हो चाहे ब्याङ्क तथा वित्तीय संस्था। किन भन्दा त्यसमा पैसा लगानी गर्नै चाहँदैनन्, किन्तु देखिँदैन। त्यो सफ्टवेयर लगानी गर्ने भने त्यसमा पैसा सफ्टवेयर हो। त्यसले गर्दाखेरि हाम्रो सोच के छ भन्दा कुनै सोलिड वस्तु चाहियो, ट्यान्जिबल भन्छ देखिने, त्यो खालको सोचै नभएको हुनाले अत्यन्त गाह्रोसँग मेरो बेला केही एमाउन्ट चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्था र केन्द्रीय ब्याङ्कमा के अरे भनौँ कि लगानी गरियो। त्यसपछि लगानी जुन रूपमा सुधार भएर अगाडि बढ्नुपर्ने छिमेकी राष्ट्र भारतमा त्यो रूपमा गएको छ, चीनमा त्यो छ भनौँ, अरू देशहरूमा अब क्रिप्टो करेन्सीकै माइनिङ गरेर भुटान बसिरहेछ डिजिटलाइज त्यो रूपमा। कसरी उसले भनौँ कि त्यसको प्रोटेक्ट गर्नलाई कुन रूपबाट कसरी अगाडि गरे होला त्यो हेरौँ। कस्ट त भयङ्कर, सरकारको ढुकुटीबाट मैले बिर्सेँ कति $1 मिलियन चाहिँ नि उसले खर्च गरेर सेक्युरिटीको रूपमा चाहिँ नि राखिरहेछ। हामीले त्यो रूपमा दिल खोलेर कति गर्न सक्छौँ? त्यसले गर्दाखेरि यो जब डिजिटलाइजेसनमा मुलुकलाई लैजाने साइबर क्राइमलाई यो हरेक क्षेत्रमा अहिले त ह्याक भइरहेछ हरेक दिन जसो। हामी अब हाम्रो लाइफस्टाइल होइन, हाम्रो लाइफस्टाइल धेरै स्लो छ कि अन्तर्राष्ट्रिय उसमा भन्छौँ बोल्छौँ त्यो हेरेर, तर लाइफस्टाइल र अर्थतन्त्र अत्यन्त सुस्त र अहिले पनि आधुनिक
वास्तविकतातिर जान त्यतिको सकिरहेको छैन। ठ्याक्कै म अन्तिममा छु। तपाईँले डाक्टर साहबले त विज्ञ, मुलुकको अर्थतन्त्र बुझेको, राष्ट्र बैंक, केन्द्रीय बैंक हाँकेको, विश्वको अर्थतन्त्र पनि बुझेको, मानिसहरूमा ठुलो अपेक्षा छ यो सरकारप्रति, ठुलो अपेक्षा छ। मान्छेले कल्पना गरिरहेछन् हामी विश्व बजार, शक्तिशाली विश्व बजार अथवा विश्व बजार अनुसार यहाँ पनि त्यस्तै खालको बजार भइदियोस्, विकासको बजार भनिरहेछन्। बालेन शाह, प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर सोनिम अग्रवाललाई बजेटको सन्दर्भ, किनकि यो पहिलो बजेट हो, पहिलो नीति तथा कार्यक्रम हो, अब आउने बजेट पहिलो हो यो सरकारको, के सुझाव दिनुहुन्छ? मैले सुझाव के दिने, जुन नीति तथा कार्यक्रममा आएका छन् यो अत्यन्त महत्त्वाकांक्षी पनि छन्। त्यसले गर्दाखेरि उहाँहरूले त्यसको लागि बजेट जुन सिलिङ छ सिलिङभन्दा ठुलो गर्नै पर्छ। कुनै पनि हालतमा सानो गर्ने बित्तिकै कनिका छरे अझै हुन्छ, यी कुराहरू पुरा हुँदैनन्। त्यसले बजेटको आकार ठुलो बनाएर भए पनि र जुन आयोजनाहरू लगायतका क्षेत्रहरू जसले चाहिँ नि रफ्तारमा द्रुत गतिमा आर्थिक विकासलाई टेवा पुग्छ भन्यो भने ती क्षेत्रलाई चाहिँ नि मजाले मनग्गे पैसा राखेर अगाडि बढ्दाखेरि मुलुकलाई फाइदा हुन्छ भन्छु। तर यहाँ आम दर्शकले के भने भन्दाखेरि चाहिँ 80% किनेर खाने मुलुकको अन्त्य कहिले हुन्छ भनेर सोधिरहेको छ। 80% किनेर खाने मुलुकको तुरुन्तै अन्त हुँदैन, स्पष्ट तुरुन्तै अन्त हुँदैन। अब यो सरकारले फाउन्डेसन बनाउने हो, 2-4 वर्ष त लाग्छ। हामी निर्यात गर्ने प्रतिस्पर्धी क्षमता भएको चाहिँ नि तुलनात्मक रूपमा प्रतिस्पर्धी क्षमता भएको वस्तु र सेवा आयात गर्न सक्ने त्यो सेक्टरहरू हामीले छुट्याइसकेका छौँ। पर्यटन सेक्टर, त्यसले गर्दाखेरि सूचना प्रविधिको सेक्टर, औद्योगिक क्षेत्र, कृषि क्षेत्र, यी क्षेत्रहरूमा चाहिँ नि राम्रोसँग सेवा र वस्तुको चाहिँ नि निर्यात र आन्तरिक रूपमा खपत गर्न सक्ने स्थिति हामीले 2-3-4 वर्ष त लाग्छ बनाउन। त्यस कारणले गर्दा 3-4 वर्ष पछि चाहिँ नि हामी त्यो स्थितिमा यदि यो सरकारले पैसा राखेर अङ्कमा र यही अनुसार काम गरेर अगाडि बढ्यो भने चाहिँ 4-5 वर्षभित्र चाहिँ नि हाम्रो रूपान्तरण सम्भव छ हामी पालामा भनिरहेछन्। मजाले सम्भव गर्न सक्छ। बाबु यो त दृष्टि इच्छा शक्ति हो, इच्छा शक्ति हो नि। इच्छा शक्ति राख्नु पर्यो अनि आर्थिक त्यस अनुसार भएका कामहरू समयमै पुरा गर्यो भने भैया मैले भने 6-7% को आर्थिक वृद्धिको लागि अहिलेकै योभन्दा अगाडिको बजेटले नै भ्याउँथ्यो के। खर्चै हुँदैन बजेट, खर्चै हुँदैन। अनि खर्च त्यो जुन बजेट छ त्यसले गर्दाखेरि 6-7% को आर्थिक वृद्धिको समस्या होइन। समस्या कहाँ भन्दा सम्बन्धित आयोजनाहरू हामीले हेरेका रूपान्तरकारी आयोजनाहरूमा लगानी 30 वर्ष लाग्ने रूपान्तरकारी आयोजनाको 25 वर्ष लाग्छ अनि एउटा आयोजना। त्यसले गर्दाखेरि यी आयोजनाहरू समयमै टाइमलाइनमा पुरा भयो भने आन्तरिक रोजगारी पनि सिर्जना हुन्छ, यसले चाहिँ राम्रो गर्छ। र तपाईँलाई जहाँ यादै एउटा के पनि भन्न चाहन्छु भन्दा अब यत्रो पश्चिम एसियाको चाहिँ यत्रो अहिलेको जुन द्वन्द्व छ, लडाइँ छ, त्यसले चाहिँ नि मुलुकको श्रमिकहरूलाई जुन रेमिटेन्स आउने करिब 40% रेमिटेन्स त्यही क्षेत्रबाट आउँछ भनौँ न। 40% रेमिटेन्स त्यही क्षेत्रबाट आउने खाडी मुलुकको द्वन्द्वले चाहिँ नेपालको अर्थतन्त्र पनि अझै महँगो बनाउने स्थिति देखिसकियो। र त्यहाँ भएका श्रमिकलाई चाहिँ अब भोलि आएर यदि ती श्रमिकहरूले रेमिटेन्स, अहिले त रेमिटेन्स 2 खरब 9 अरब चाहिँ नि यो भर्खर अहिले के अरे 2 अरब 9 करोड रुपियाँ चाहिँ नि अस्ति 2 खरब 9 अरब रुपियाँ यही अहिले चैतमा चाहिँ नि आएको छ। 9 महिना हो, एकदम बढी। भोलि आएर रेमिटेन्स आउने स्थिति पनि बन्द र कम भयो भने के हुन्छ र हामीले ऊर्जामा यति पर निर्भर छौँ र जबकि ऊर्जाको खपत कम खपतलाई कम गर्दा पनि अब त्यो रूपमा भोलि उद्योग व्यवसायहरूलाई चाहिने जुन रूपमा त्यो रूपमा चाहिँ यो सरकारले स्पष्ट रूपमा
बोलेको छैन। उसको के छ भने किन श्रमिकको भोलि के गर्ने उनीहरू यता आयो भने र त्यहाँ चाहिँ नि कुन रूपमा यो सरकारले 12 लाख युवालाई फर्काएर रोजगार दिने भन्ने त घोषणा गरेको छ। होइन, त्यो घोषणा गर्ने कुरो भएन। अब यो 12 लाख युवालाई फर्काएर रोजगारी दिने भन्ने घोषणा गर्नलाई मैले हिजो भनिन। हिजो सरकारमा के थियो त, यस्तै घोषणा त गर्थ्यो। स्पष्ट त्यसले गर्दा पश्चिम एसियाको भनौँ न खाडी मुलुकको त्यसले भोलि कृषिमा पनि असर गर्छ। कृषिमा नेपाल साउथ एसियामै अत्यन्तै दशकमा 3% मात्रै कृषि उत्पादन वृद्धि, जबकि साउथ एसियामा हाम्रो भन्दा बढी छ अरूको एभरेजमा। हामीले गएको 6 महिनामा 6 अर्बको चामल किनेर चामल भोलि तपाईँको मल खाद नै उताएर आउने ठाउँै त्यही हो। मल खादको भाउ बढेको स्थिति छ। अर्कोतिर ऊर्जाको भाउ बढेको छ। यो स्थितिमा चाहिँ नि सरकारले भोलिको दिनमा यो त प्रत्यक्ष देखिएको यो समस्या अहिले तुरुन्तै समाधान हुने देख्दिनँ मैले। नदेखिएपछि अझै 1-2 महिना लम्बिने बित्तिकै त्यो नर्मलमा आउन 6 महिना लाग्छ भनौँ। त्यसले गर्दा 6 महिनासम्म देशको अर्थतन्त्रलाई त मेन ऊर्जा न हो। ऊर्जाले त असर गर्यो। तुरुन्त त हामी केही निर्माण गरेर गर्न सक्दैनौँ होइन, रोजगारी पनि तुरुन्त दिन सक्दैनौँ। त्यसले गर्दा यतातिर कसरी सोचेको छ त्यसमा चाहिँ नि अलिकति म नै देखेँ। मैले देखिनँ कुनै बुदागत कुराहरू। यी त आन्तरिक रूपमा यथास्थितिमा रहेमा हामीले यो गर्छौँ भन्ने हो। तर उथल पुथल भइरहेछ होइन, भइरहेछ। त्यसले गर्दाखेरि यी चिजलाई एड्रेस गरिदियो भने अझै राम्रो हुन्थ्यो भन्ने। पक्कै पनि ठ्याक्कै समय सक्यो र समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद सर। आज हामीले विशेष गरी नयाँ सरकार र शक्तिशाली सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीका शक्तिशाली प्रधानमन्त्री बालेन शाहले ल्याएको पहिलो नीति तथा कार्यक्रम 83-84 को यो नीति तथा कार्यक्रमले के सङ्केत गर्छ र जुन सुशासन, समृद्धि र पूर्वाधार विकासमा जोड दिने भनिएको छ त्यसमा कति सम्भव छ र बजेट कस्तो आउनुपर्छ, यसलाई जोडेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर अर्थविद डाक्टर चिरञ्जीवी नेपाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।